भोलि उहाँले नदेखि बेलसम्म उहाँलाई खुसी बनाउन हामी सक्दैनौँ। तर उहाँले आज आँखाले देख्नु भने त यतिजना छोराछोरी आएर आमाको खुसीसँग हामी खुसी हुनु पाएको। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबैले ल मैले पाँचवटा कुरो भन्छु ल अनि हामी केक काट ल। आमा चाहिँ हाम्रो साँच्चीकै आमा हो। जन्म दिँदैमा मात्रै आमा हुँदैन नि, कर्म दिने, भावना मिल्ने, मन मिल्ने, विचार मिल्ने पनि आफ्नो मान्छे हुनसक्छ। यी आमाको यति सबै सन्तान, यो त थोरै सन्तान हो आमा। यो सबैजना आयो भने त यहाँ अर्धै अर्ध तपाईँको छोरीहरूलाई गाह्रो हुन्छ। हजुर यसो माइली छोरी ल। अनि तपाईँ सबैलाई म एकदम धन्यवाद दिन चाहन्छु ल। यो आमाको खुसियाली आज आमासँग यसरी बस्नु पाउनु चाहिँ मेरो त एकदम, म त अघिदेखि नै कति खुसी भयो क्या आमासँग यसरी बस्नु पाउने। हेर्न हाम्रो चाहिँ नेपालमा उल्टो छ क्या, बुढाबुढी भएपछि हेला गर्ने। हाम्रो पनि छोराछोरी हुन्छ, हामी पनि बुढा, बुढाबुढीलाई कहिले हेला गर्नु हुँदैन। बुढाबुढी र बच्चा बच्ची भएको घर त उज्यालो घर हो, तपाईँलाई थाहा छ। बुढाबुढीलाई जति सक्दो उहाँहरूलाई खुसी, कतिजना चाहिँ बुढाबुढीले बत्ती बालेर बस्यो भने ओइ मर्नुभएको बुढी कति बत्ती बाल्यो तँलाई, कति कराउने, कति मुख छोड, त्यस्तो भन्नु हुँदैन। बुढाबुढीलाई चाहिँ आदर गर्नुपर्छ, होइन उहाँहरू हाम्रो भारी होइन क्या, किन हामी पनि त बुढो हुन्छौँ नि त। अनि उहाँलाई जति हामीले माया गर्दौँ अनि उहाँले दिएको आशिष चाहिँ ठ्याक्कै लाग्दो रहेछ। मैले पाँचजना बुढाबुढीलाई स्याहारेँ आजको दिनसम्म, उहाँले मलाई जस्तो भनेको मलाई त्यस्तै पुगेछ है। उहाँ एकजना हाम्रो खड्का बा हुनुहुन्थ्यो आमा जस्तै, अनि उहाँको पनि एक्लै उहाँ विश्वासी, उहाँको छोराछोरी उहाँले केही पनि उहाँ एक्लै बसेर उहाँले 80 वर्षसम्म कोदालो खनेर खानु होला, म कसैको कमाइ खान्न। कतिपल्ट हामीले सहयोग गर्दा मैले म खाँदै खाने मलाई पाप लाग्छ भने मलाई त्यस्तै लाग्छ। अहिले अब सयमा टेकिसकेँ, यो रोगले छोडिदिएदेखि अझै कुटोले कुटो कोदालो गरेर खाने थिएँ जस्तो लाग्छ। यस्तो आँट हेर्नु त्यस्तो है, यस्तो आँट क्या। अनि त्यो बुवाले के भन्नु भन्दाखेरि उहाँको चारवटा छोराछोरी सबै ठुलो मान्छे, अधिकृत लेभलको मान्छे, तर उहाँ एक्लो बस्नुभयो, खेत खनेर खानुभयो। अनि पहिला पहिलाको बुढा ए ल केक जति सबै त्यसले लुगाले खाइदिन्छ। मैले यो भन्न खोजे एउटा कुरो छ क्या, रस क्या, अरूको ऋणको भागी बन्नु हुँदैन भन्दो रहेछ नि क्या उनीहरू, हुनु पनि हो कि ल भन्न। सकिन्जेलसम्म चाहिँ आफैले गरेर खानुपर्छ अरे क्या, अनि उहाँहरूको विचार असल हो नि त हो कि होइन, कति राम्रो असल विचार हेर्नु त। त्यस कारणले गर्दा आज आमाको आशिष चाहिँ हामी लिन चाहन्छौँ, आमाले हामीलाई आशिष दिने, आमाको आशिष हामी सबैलाई लाग्छ। 105 वर्ष हामी बाँच्न चाहन्छौँ होइन, अब एक दिन बाँचे संसार देखिन्छ भन्छ नि, 20 वर्षदेखि हट्या अर्कै थियो, अहिले बाँचेका कारणले बाटो पिच भएर यहाँ धरान चौतराको बाटो खोलिसके। आमालाई सबभन्दा मनपर्ने भजन के छ आमा तपाईँलाई? सबभन्दा मनपर्ने अब के भनौँ, भजन चाहिँ के तपाईँलाई, कुन चाहिँ भजन मनपर्छ? परमेश्वरको भजन, परमेश्वरको लीला मलाई जुन पनि राम्रो लाग्छ। एउटा भजन गाउँछौँ ल तपाईँको लागि, जे भने हामी त्यही भजन गाउँछौँ। परमेश्वरको चोखो वेदीमा, परमेश्वरको देहमा मेरो जीवन चढाउनु पाऊ ल। ल परमेश्वरको चोखो वेदीमा ल बाबु, ल ल मादल बजाएर परमेश्वरको चोखो वेदीमा भन्ने हामी भजन गर। जय मसी। मैले शिवलाई पनि मेसेज गरेको थिएँ, कहाँ गयो छोरो खोइ? ए आमा ब्रेक के छ मैले, ल परमेश्वरको चोखो वेदीमा ल त्यति एउटा भजन गाएर अनि आमालाई केक काटेर हामीलाई ल बस्नु भन्नु ल। त्यो अहिले पछि बाले पछि अहिले बाले पछि गाडी चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा, चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले, मेरो सारा हृदयले यीशु तपाईंलाई महिमा होस्, यीशु तपाईंलाई महिमा होस्, हो
परमेश्वर को चोको तेजी माँ चढ़ाओ छु यो मेरो जीवन उचाल छु मेरा ही देहा धन्यवाद थो बेटी दीनलाई उचाल्छु मेरा ही देहात धन्यवाद थो बेटी दीनलाई मेरो सहारा हृदयले मेरो सहारा हृदयले तपाईला महिमा हो यीशु तपाईला महिमा हो परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति मेरो परमेश्वर मेरो सहारा तपाईको वचन मेरो ज्योति अन्धकारमा पनि ज्योति दिने अन्धकारमा पनि मलाई ज्योति दिने यीशु तपाईला मै जयकार होस् यीशु तपाईला जय जयकार होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु मेरो जीवन हस् धेरै धेरै धन्यवाद हामीले हाम्रो जीवन परमेश्वरको चोखो वेदीमा चढाइसकेका छौँ र आमाको यो सबैभन्दा खुसियाली यो खुसियालीमा हामी सबैजना सहभागी हुनु पाउनु चाहिँ एकदमै खुसीको कुरा हो त्यस कारणले गर्दा हाम्रो परमेश्वरमा जुन दिन हामीले जीवन चढायौँ नि त्यस दिनदेखि हाम्रो आशा चाहिँ हामी चाहिँ कहिले मर्दैनौँ विश्वासीहरू चाहिँ कहिले मर्दैनौँ यीशुलाई विश्वास गर्ने मान्छेहरू कहिले पनि मर्दैन तिनीहरू त संसारको एउटा घरबाट आफ्नो घरमा जाने हो है म पनि एक समय मरिसकेको गत वर्ष कोरोनाले मरिसकेको मान्छे है मरिसकेको सिद्धियो भनेको डक्टरले तर प्रभुले फेरि जीवन दिनुभयो त्यस कारण हाम्रो आशा चाहिँ एउटै कुरो छ संसारमा यीशुलाई विश्वास गर्नेहरूको आशा चाहिँ एउटै कुरामा छ हामी चाहिँ शरीर चाहिँ हाम्रो माटोमै मिल्छ तर आत्मा चाहिँ स्वर्गमा जान्छ त्यस कारण हामी त एक दिन हाम्रो सबजनाको भेटघाट हुन्छ हेर्नु है सबजनाको के हुन्छ हाम्रो भेटघाट हुन्छ स्वर्गमा चाहिँ यसरी नै हामी रमाउँछौँ यो त पृथ्वीबाट गएर सिद्धियो होइन हाम्रो त अब सुरुवात भयो शरीरमा चाहिँ हामी सिद्धिन्छौँ अनि आत्मामा चाहिँ हामी नयाँ हुन्छौँ ए ल आमालाई त्यो देऊ त पहिला ल लाइटर कहाँ छ त्यो तिमीले बाल्दै अनि आमालाई सामान दे अनि के गर्न राख्ने के तिमी यसो तिमी बाल्दैर आमालाई सामान देन ल हो त्यही राख्नु होइन ल ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु ठिक छ ठिक छ ह्याप्पी बर्थडे टु डियर आमा ह्याप्पी बर्थडे टु यु सबले ह्याप्पी बर्थडे टु यु ह्याप्पी बर्थडे टु यु Happy birthday, happy birthday. सबले ताली बजाएर happy birthday. अब यस्तो गर्ने हात सबैले यसो गर्ने सबैले आमाको लागि आदेश गर्ने May God bless to you.
May God bless to you. May God bless to dear Amma. Happy birthday to you. Sablet Choti. Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear Amma. Amma, sabla taali bajara. Happy birthday to you. Suri de Amma. Saji la. La, Amma la kaata de. La. La. अलग अलग जत्ते गाड़ी ओ ला ताली बजो ला हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू हैप्पी बर्थडे टू यू ल छोरीहरुले आमालाई अलिकति खान दिन्छ थोरै दौ निकाल्छ छोरीहरुले ल आमालाई थोरै थोरै खान्दिन ल फेरि अनि थोरै खान्दिन ल ठुलो छोरीले खान्दिने ठुलो थोरै खान्दिन ल ए आमालाई थोरै ताली ल ल अब अर्को छोरीले ज्वाइँहरूले पनि खान्दिन आमालाई थोरै अलिअलि खान्दिन पानी लैजा ज्वाइँ आउनु आउनु ठुलो ज्वाइँ आउनु खै ठुलो ज्वाइँ आउनु अनि थोरै खान्दिन भोलि पर्सि चाहिँ आमाले केक चामल भात पानी केही पनि खानु हुँदैन थाहा छ नि फेरि त्यतिखेर चाहिँ पानी चढाउनु पर्दैन कि अहिले नै खुवाउने हामी हाम्रो बाइबल चाहिँ त्यही भन्छ के चढाउनु अहिले खाने थोरै खान्दिन ल अर्को ज्वाइँ खोइ त ए हजुर हजुर आमालाई त्यसो भने आधी खाँदैन ल लामा हजुरको आशिष दिन त ठुलो छोरीलाई आउनु थाप्न आशिष थाम ल आशिष दिन आमा दुई हातले दिनु उयो पुस्नु त अलिकति केही छ कि ए ल आशिष होइन आशिष मेरो छोरीलाई स्वास्थ्य रहोस् दुःख नपरोस् राम्रो होस् समस्या नहोस् आदि कुरा पुरा होस् छोरीले इच्छा गरेको कुरा पुरा होस् मेरो छोरीलाई रोगले छोडोस् रोगले पेला नदियोस् मेरो जस्तै स्वास्थ्य रहोस् भन्नु मेरो जस्तै स्वास्थ्य रहोस् मेरो जस्तै लामो आयु रहोस् यता छोरीलाई पनि उता उता आइत मागेर खाना नपरोस् दिएर खाना ज्वाइँलाई पनि दिनुहोस् कि ज्वाइँलाई आशिष दिन आउनु ज्वाइँको रोगबाट निको होस् भनेर आशिष आउनु आशिष थाप्नु आउनु आउनु आमाबाट आशिष थाप्नु ज्वाइँलाई रोग नलाओस् खाने मन होस् समस्यामा नपरोस् आमा आशिष दिनु ज्वाइँलाई अनि केही फरक पर्यो छोडोस् आमाहरूको आशिष लाग्छ क्या आशिष दुइटाको लाग्छ एउटा बच्चाको एउटा बुढाबुढीको हस् ए ल अब जानु ल अब जानु ल ल ऊ कान्छु ज्वाइँलाई नि अलिकति हातमा राखिदिनु ल कान्छु ज्वाइँलाई अलिकति हात ल ल त्यति भए पुगेँ ल ल ल ल भयो ल यो आमाको आशिष यता पनि लाओस् ल ओ ऋषिखा रब श्यान्द रब खोर बाबा शाखा रब बाबा पवित्र आत्मा पर्छ आमाको आशिष सम्पूर्ण यहाँको सुस्वास्थ्यहरू सबै कुराहरूबाट प्रभु तपाईँको आशिष दिनुहोस् परमेश्वर तपाईँले सहायता गर्नुहोस् प्रभु येशूको नाउँमा हालेलुया जीसस राम्रो श्रीमान पाओस् माया गर्ने श्रीमान पाओस् भन्नुहोस् राम्रो राम्रो श्रीमान श्रीमान पाओस् माया गर्ने श्रीमान पाओस् दुःख दिने श्रीमान नपाओस् होइन
अमल कुर्सी उचाल दी हमी उचाल दी ए सुरेश बाबूला खोई ल सुरेश बाबू झन मेन आयोजक आटिया पुगोस् दुर्घटना नपरोस् शत्रुहरूको अगाडि लाजमा नपरोस् दाया देब्रे कतै दिएर पनि होस् भागेर जाओस् दाजु आउनु यही हाम्रै गोपाल दाई अब एकैचोटि लाने हामीलाई उहाँ त्यसो सुरेश भाइ उजान ल आमा अलिकति ल थ्याङ्क यू जिजस प्रभु उहाँलाई आशिष होस् ल धन्यवाद छ तपाईँलाई परमेश्वरको आशीर्वाद लागोस् मेरो आशीर्वाद लागोस् तपाईँ पुगोस् ल ठेस नलाओस् शत्रुको अगाडि लाज नपरोस् ल विश्वास ल मिल्छ ल ल आमा त्यही भन्नु सम्बन्ध यहीँ सम्बन्ध ल ए अहिले बिस्तार लैजाउ ल हो ल तिमी सम्म त रुत ल्याउन सकिन्छ अलिकति बिस्तार लिस्तार ल ल अब हामी पाँच मिनट केही कुरा सुन्ने अनि हामी यहाँबाट खाजा खान छुट्ने ल